नेता भन्ने शब्द मलाई त्यति उचित लाग्दैन मान्छे नेता हुन्छु भने नेता हुने पनि होइन म त एउटा सामान्य गाउँको एउटा गोठाले जीवनबाट सुरु गरेको अत्यन्त लज्जालु सङ्कोची प्रकारको एउटा विद्यार्थी यो देश किन पछाडि पर्यो संसार कहाँ पुग्यो हामी किन अगाडि बढ्न सकेनौँ भन्ने क्रममा अध्ययनकै सिलसिलामा जबसम्म देशमा पुरातन संरचनाहरू आदि मूल्य मान्यताहरू भत्काउँदैनन् र पछिल्लो वैज्ञानिक ज्ञान र विज्ञानमा आधारित प्रणाली बन्दैन त्यति बेलासम्म देश समृद्ध बन्दैन भन्ने एउटा चेतका साथ म यो अभियानमा लागेको थिएँ र तपाईँ सबैको सद्भावले यो देशको कार्यकारी प्रमुख जस्तो बन्ने जिम्मेवारी जुन दिनुभयो तर आज म त्यसलाई परित्याग गरेर म अर्को एउटा चरणको प्रयत्न अहिले म गरिराखेको छु ताकि आगामी दिनमा नयाँ प्रकारको परिवर्तन देशमा जुन आवश्यक छ त्यसको निम्ति कस्तो प्रकारको चाहिँ प्रणाली संस्था व्यक्ति आवश्यक हुन्छन् र त्यसमा के योगदान गर्न सकिन्छ भन्ने मेरो आफ्नो पनि एउटा सोच थियो नेतालाई हामीले निरपेक्ष ढङ्गले बुझ्नु हुँदैन तपाईँ हामी एउटा भन्ने के गरिन्छ भने जनता जस्तो छ त्यस्तै नेता पाउँछ पनि भन्छन् किन जनताको चेतनास्तर न्यून छ सामाजिक विकासै पछाडि छ भने त्यसले छान्ने नेता पनि त्यस्तै गए गुजरेको हुन्छ र उसले त्यस्तै नेता पाउँछ भने जस्तै हाम्रो समग्र समाज नै जुन पिछडिएको अवस्थामा छ सामाजिक सांस्कृतिक आर्थिक राजनीतिक सम्पूर्ण हिसाबले चेतनाको हिसाबले र हामीले छन्डो गर्ने नेताहरू पनि त्यस्तै प्रकृतिका नै हुन्छन् त्यसैले यहाँ ने नेता नै भएन भन्ने विषयमा म किन सहमत छैन भने नेताहरू नभएका होइनन् हामीले पनि नेता पाएका हौँ तर नेता भनेको निरपेक्ष हुँदैन एउटा के भनिन्छ भने नेता भनेको इतिहासको आवश्यकता र एउटा आकस्मिकताले जन्म लिन्छ जुन कुनै बेला यस्ता युग थिए जति बेला भर्खर राष्ट्रिय राज्यहरू बन्दै थिए त्यति बेला ठुलो बलियो राज्यले सानो राज्यलाई मिचेर चाहिँ आफ्नो सिमाना साँत विस्तार गर्थे त्यति बेला आफ्नो साँझ सिमानालाई कायम राख्ने र छरिएका राज्यले एकीकृत गर्ने भौगोलिक एकीकरणको चाहिँ एउटा युग थियो र त्यति बेला हाम्रो नेपालको जस्तो चाहिँ बाइस पचपन्नवटा विभाजित राज्यहरूलाई एक ठाउँमा पर्ने आवश्यकता थियो नत्र अङ्ग्रेजहरू जसरी चाहिँ उपनिवेश जमाउँदै आएका थिए त्यति बेला नेपाल भन्ने नामै नरहँदैन भने त्यति बेला एउटा फौजी क्षमता र कला भएको त्यस्तो मान्छेको आवश्यकता थियो त्यो को जो कोही पनि हुनसक्थ्यो काठमाडौँका मल्ल राजा पनि हुनसक्थे मकवानपुरका सेन पाल्पाका सेन राजा नै हुनसक्थे र संयोगले गोर्खाका अत्यन्त पिछडिएको ठाउँका राजा पृथ्वीनारायण शाहले त्यसको नेतृत्व गरे र नेपालको एउटा एकीकरणको एक युगको नेतृत्व पृथ्वीनारायण शाहले गरे त्यसैले पृथ्वीनारायण शाहलाई हाम्रो यो नेपाल राज्यको जुन भौगोलिक निर्माण हो त्यसको नेताहरूले पर्छ ऊ थिएनन् होइनन् भन्नु त्यो इतिहाससँग चाहिँ हुँदैन र जब अर्को पछिल्लो युग आयो जनताको लाई अधिकार सम्पन्न बनाउने लोकतान्त्रिकरण जति बेला युग आयो त्यति बेला टङ्क प्रसाद बिबी कोइरला पुष्पलालहरूले नै एउटा जागरण ल्याएर जनतालाई यो राणा साईबाट मुक्त गर्ने पञ्चायत व्यवस्थाबाट मुक्त गर्ने र पछिल्लो चरणमा हामीले पनि त्यहाँबाट इँटा थप्ने जुन एउटा अवसर पायौँ हाम्रो पुस्तासम्मले एउटा व्यवस्था परिवर्तन लोकतान्त्रिकरणको भूमिका निर्वाह गरेकै हो र अब हामी अर्को चरणमा प्रवेश गरेका छौँ त्यसले अबको हाम्रो नेताको खोजी भनेको यो अबको युग नेपाल जुन नयाँ एउटा आर्थिक सामाजिक सांस्कृतिक समृद्धिकरणको जुन चरणमा प्रवेश गरेको छ यो युगले कस्तो नेता चाहन्छ कस्तो नेता चाहिन्छ सायद त्यसको छ त्यसको अपेक्षा यहाँनिर हो त्यसै भएको हुनाले हामी हिजोको आवश्यकता पुरा गर्ने अब पृथ्वीनारायण शाहले अहिले आएर गर्न सक्नुहुन्न उहाँले चाहिँ एउटा फौजी ढङ्गले चाहिँ एउटा कला प्रशन गर्नुभएको थियो अहिले ल्याएर पृथ्वीनारायण शाहलाई यहाँ उभि दिनुभयो भने उहाँले त्यत्रो क्षमता प्रदर्शन गर्न नसक्नुहुन्छ हिजोको हाम्रो पुस्ताले जुन वर्षौँ जेल बस्यो र त्यागेर बलिदान गरेर व्यवस्था पल्टाएको थियो अब यो विकास र समृद्धिको नयाँ ज्ञान विज्ञानमा आधारित जुन परिवर्तन छ त्यो उहाँहरूले सक्नुहुन्न त्यसै भएको हुनाले हामीले हिजोका नेता र सराप्ने होइन हामीले अब आगामी दिनको निम्ति कस्तो नेता चाहिने हो त्यसको छनौट गर्ने हो मैले बुझेअनुसार यो कार्यक्रमले जनतामा त्यो प्रकार एउटा बहस एउटा सिर्जना गर्छ र आफ्नो यो युग अनुकूलको चाहिँ नेता छनौटमा चाहिँ यसले मद्दत चाहिँ पुर्याउँछ मेरो आफ्नो पनि एउटा अनुभवको आधारमा के भन्छ भने नेता अथवा राजनीति नेता अथवा राजनेता हुनको निम्ति हामी कहाँ एउटा राजनीतिको परिवासै ठिक ढङ्गले बुझ्दैछौँ जरुरी छ एउटा सत्ताको निम्ति सत्ता जसरी हुन्छ ता टिकडम जालझेल किनबेच गरेर सत्तामा पुग्ने राज्य सत्ताको दोहन गर्नेलाई एउटा राजनीति मान्ने र त्यसो गर्न सक्नेलाई सक्षम नेता मान्ने एउटा चाहिँ सोच छ भने त्यो भनेको पुरातन सोच हो त्यो अलोकतान्त्रिक सोच हो जनविरोधी सोच हो र सही नेता भनेको चाहिँ समाज रूपान्तरणको निम्ति योगदान गर्न सक्ने समाजको आवश्यकता पूर्ति गर्न सक्ने मान्छे र जनतालाई बाटो देखाउन सक्ने अगुवाई गर्न सक्ने मान्छेलाई नै हामीले राजनेता मान्ने हो भने त्यसका गुणहरू भनेका एउटा त्यसमा एउटा भिजन दूरदृष्टि र यो समाजको समस्या के हो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के छ र नेपालको अहिलेको तत्काल मुख्य समस्याहरू के हुन् आर्थिक राजनीति सामाजिक सांस्कृतिक क्षेत्रमा र हाम्रा प्रणालीमा के त्रुटिहरू छन् यसलाई कसरी चाहिँ सुधार गर्न सकिन्छ परिवर्तन गर्न सकिन्छ भन्ने कुराको चाहिँ स्पष्ट चाहिँ एउटा मार्गचित्र दिमागमा भएको चाहिँ मान्छे चाहिँ चाहिन्छ सबभन्दा पहिलो भनेको भिजन नै हो दोस्रो कुरा भनेको चाहिँ मेरो विचारमा इन्टिग्रिटी अनिष्टी नै हो जो हामी सबैले स्वीकार्छौँ राजनीति भनेको सेवा हो यो चाहिँ राज्य सत्ताको दोहन गरेर निजी स्वार्थ पूर्ति गर्ने साधन चाहिँ होइन सायद यहीँनिर कन्फ्युजन हाम्रो भइरहेको छ हामीले आफ्नो व्यवसाय गरेर आफ्नो पेट पाल्ने हो परिवार पाल्ने हो तर राजनीति भनेको चाहिँ विशुद्ध चाहिँ जनता र समाजको र मानव जातिको सेवा गर्ने साधन हो त्यसको निम्ति इमान्दारिता इन्टिग्रिटी भएन भनेदेखि त्यसको चाहिँ अर्थ चाहिँ रहँदैन र तेस्रो भनेको राजनीतिक नेतृत्व गर्ने मान्छेले एक एक्लैले नै चाहिँ समाज परिवर्तन गर्दैन हामीले नेता भनेर एउटा त्यो फेरि आकाशबाट टप्किएको एउटा भगवान् जस्तो कसैको परिकल्पना गरेका छौँ भने त्यो चाहिँ आफै त्यस्तो नेता चाहिँ हुँदैन नत्र हामीले ठुलो एउटा डिक्टेटर र ठुलो एउटा तानासाहको परिकल्पना गरिरहेका हुन्छौँ त्यसले चाहिँ एउटा खतरनाक हिटलरहरू जस्तो जन्म दिने र ठुलो विनाशकारी स्थिति ल्याउन पनि सक्छ त्यसले हामीले त आम जनतालाई मोटिभेट गरेर तिनलाई चाहिँ सङ्गठित गरेर यो समाज रूपान्तरणको निम्ति योगदान गर्न सक्ने मान्छे त्यस्तो नेता हामीले खोज्ने हो त्यसैले उसको चाहिँ एउटा मोटिभेसनल स्किल अर्गनाइजेसनल स्किल मासलाई चाहिँ परिचालन गर्ने स्किल र क्षमता तेस्रो गुण हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ र चौथो भनेको नेतामा एक प्रकारको साहस पनि चाहिन्छ नेता भनेको चाहिँ पिछडिको चेतनाको पछि पछि लाग्ने नेता होइन नेता भनेको जनताभन्दा अगाडि जाने जनताले भन्दा छिटो देख्ने र जनताले भन्दा परसम्म देख्ने मान्छे नेता हो र आफै नै व्यवहारमा उत्रिएर समाजका समस्या समाधान गर्नको निम्ति चाहिँ साहसपूर्वक चाहिँ अगाडि बढ्ने र त्याग र बलिदान गर्ने भावना भएको मानिस चाहिँ त्यस्तो पनि एउटा नेतामा एउटा गुण हुनुपर्छ त्यसैमा हुनाले यिनै तिन चारवटा गुण भएको एउटा नेताको अपेक्षा अबको युगले गरेको छ चा। त्यसमा चाहिँ ज्ञान र विज्ञानमा आधारित भएर यो समाजको रूपान्तरण अर्थात् हामीले आर्थिक विकास र समृद्धि अथवा सबैको निम्ति जुन समृद्धि भनिराखेका छौँ त्यसको निम्ति चाहिँ पछिल्ला ज्ञान विज्ञान पछिल्ला सोच मा आधारित भएको नेता कुनै खोजी हामी कहाँ अहिले छ